बिजनेस राम्रो क्वालिटीको लिएर मतलब राम्रोसँग व्यापार बिजनेस गरिखाओस् न भन्नु केही पनि छैन हाम्रो. तर यसरी मिलावटी दुधहरू लिएर हामी चेक गर्ने पहिल्यै पक्षमा थियौँ, तर दुध चेक गर्दाखेरि चाहिँ हामीलाई कतिवटा कुरोको यहाँनिर हामीलाई त्यो सुविस्ता थिएन, ल्याबहरू थिएन हामीले. त्यसले गर्दाखेरि मैले पहिल्यै कन्सल्ट गरेको थिएँ डिपार्टमेन्टसँग, हामीहरू दुधहरू चेक गर्छौँ, पब्लिकले एक दुई ज्यादा कम्प्लेन भइरहेको छ र हामीले हेर्दाखेरि पनि दुधहरूको मतलब ठिक मात्रामा दुधहरू ठिकसँग मिटरसँग ठिक फ्याटहरू नभएको दुधहरू एकदमै पातलो दुधहरू बिक्री गरेको मेरो मिरिकमा भइरहेको, यो प्रसार भइरहेको. र त्यसले गर्दाखेरि हामीले चेक गर्दा हाम्रो सेनिटरी इन्सपेक्टर पठाउँदाखेरि पनि उहाँ मतलब हाम्रोमा कतिवटा कुरो त्यो ल्याबको सुविस्ताहरू थिएन, र त्यसैले त मैले एलिगेसन लगाउनु नसकिने तिमीले दुध बिक्री गर भन्नु त हामी नगर भन्नु सक्दैन थियौँ. र आज मतलब हामीले जतिवटा चेक गर्दाखेरि चाहिँ मतलब कतिवटा दुधमा पातलो भएकोहरू भेटियो, मतलब फ्याट एकदमै नभएको. अब उहाँहरूको भनाइअनुसार भनेदेखि चाहिँ अठार मिटरसम्म मात्रै भएको भनौँ, दुधको चाहिँ मतलब 20-22 मिटरको उठ्नुपर्छ त्यो फ्याट, त्यो उनीहरू एकदमै कम्ती भएको दुधहरू पातलो दुधहरू भेटियो. र उहाँलाई चाहिँ हामीले एउटा भोलिदेखि हामीहरू दुधहरू राम्रोसँग ल्याउनु भनेर गर्ने हुन् जुन चाहिँ, तर सोवा डाइरीको जुन चाहिँ दुध छ त्यसमा चाहिँ मतलब उहाँहरूले भन्दैछ कि जो टेक्निकलहरू आउनुभएको छ टेक्निकलहरू भन्दैछ यो दुधमा मिलावटी छ भने, र हाम्रो मान्छेले पैसा दिएर त मिलावटी दुध त थाहा भएन होइन, पैसा दिँदैछ भने एउटा हेल्थसँग त खेलाची गर्नु भएन. र मैले भनेको छु जबसम्म हामी क्लियर हुँदैनौँ सोवा डाइरीलाई मतलब बन्द गर्नु भनेर भनेको छौँ, र हामी हेर्छौँ र पिछे गएर चेक गर्छौँ उहाँलाई अहिले बन्द गर्नु पिछे राम्रो दुध ल्याएर फेरि हामी एकपल्ट चेक गर्छौँ, त्यति बेला हामी उहाँहरूलाई फेरि गर्दैछौँ. तर जति पनि व्यापार बिजनेस गर्ने मान्छेहरू छ अब दुधले नै प्रत्येक कुरो मिठाई सिठाई प्रत्येक चिजहरू बनिन्छ, यसरी मिलावटी चिज दियो भने त प्रत्येक कुरो दुध मात्रै होइन नि त मिठाईहरू पनि प्रत्येक चिजमा खान्छ. आज गाउँ बस्तीमा कुनै किसिमको पूजा आज अब प्रत्येक चिजमा हामीले दुध चाहिन्छ, र त्यो दुधमा आज मान्छेले त हाम्रो उपभोक्ताले मतलब हाम्रो मान्छेले ठिकसँग पैसा दिइरहेछ नि, पैसा दिएर ठिकसँग आफैले पोइजन किनेर खानु मिलेन नि यो किसिमको दुध भनेर मान्छेले आज हाम्रो बिमारीमा पनि हस्पिटल पनि कहीँ पनि हामी लगेर दिन्छौँ होइन. त्यो आफ्नै त्यो हेल्थसँग मतलब खेलवाड भयो, हाम्रो पब्लिकको हाम्रो जनताको हेल्थसँग खेलवाड गरेको जस्तो बुझ्यो. र त्यसले गर्दाखेरि मैले भन्छु यो मिलावटी चाहिँ हुँदैन, ठिक छ पातलो थियो त्यसलाई एक्सेप्ट गर्छु भोलिदेखि तिमी बाक्लो भन्नु, मिलावटी त त्यो त मिलावटी फेरि अब भन्दैछु यहाँनिर हाम्रो उहाँहरूको दुध भन्दैछ कि नेपालबाट आएको दुध, हाम्रो यहाँको किसानहरूको दुध भए पनि नेपालबाट आएको दुध भन्छ, त्यो अभियसली त्यो दुधमा मिलावटी थियो नि. त्यसले गर्दाखेरि आज ल्याबको जो हाम्रो उयसहरू आउनुभएको थियो टेक्निसियनहरू आउनुभएको थियो उहाँहरूले मतलब दुई नम्बरी भनेर भनेपछि मैले भनेको छु दुधको मतलब रोपा डाइरी र इमिडिएट मतलब भोलिदेखि दुध बन्द गर्नु पिछे गएर हामी हेर्छौँ. अच्छा सर यो भिजिट नै यो के भन्दाखेरि हामीलाई ज्यादा मतलब अब जुन किसिमले गाईहरू यहाँनिर पालिँदैछ गाईको मात्र आधा आधा